नमस्कार साथीहरु, यस च्यानलमा हजुरहरूलाई स्वागत छ। साथीहरु, यस च्यानलमा ब्लगिङ भिडियो तथा टिकटक लाइभ भिडियोका साथै अन्य मनोरञ्जनात्मक भिडियो हेरेर आनन्द लिन सक्नुहुनेछ। त्यसैले साथीहरू, यस च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला भने हार्दिक हार्दिक अनुरोध गर्छु। र साथीहरू, यदि यो भिडियो कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्नु नबिर्सिनु होला। र भिडियो राम्रो लाग्छ भने प्लिज एक लाइक गरेर अब सुलभ हुने भएकोले गर्दाखेरि पनि यो दीर्घकालीन महत्त्व राख्दछ। यही भएकोले गर्दाखेरि सबै साथीहरू जुटौँ भन्ने कुराहरू हुन्। र एउटा चाहिँ मैले अलिकति 73 जना मात्रै हुनुपर्छ अलिक हुनुहुन्थ्यो भने ठिक हुन्थ्यो होला। ठिक छ, यतिमै भने म स्टुडियो निर्माणको लागि अरबौँ पैसा लाग्ने होइन, करोड पनि लाखैमा हुने भएकोले गर्दाखेरि 10-20 जना मान्छे जहिले अलिकति आर्थिक रूपमा अलिकति सबल साथीहरू फ्यानहरू डायट फ्यानहरू मिल्दाखेरि पनि बन्ने चिज हो नि। 20-25 जना 50 जना मान्छे मिल्दा यो यत्रो अभियान नै चलाउनु पर्ने विषय होइन थियो। अभियानका रूपमा किन चलाइयो भन्दा यो पैसासँग सम्बन्धित भएर होइन, भावनासँग इमोसनसँग सम्बन्धित भएर सबैको त्यसमा चाहिँ थोरै भए पनि जति सक्छ सबैको त्यसमा लगानी होस्, सबैको त्यसमा चाहिँ गिफ्ट सबैले जति भए पनि दिन पाऊँ र त्यो अलरेस स्टुडियोप्रति अलरेस परिवारप्रति त्यो दाताको जसले दियो उसको चाहिँ अपनत्व सधैँ रहिरहोस् भन्ने कोडबाट चाहिँ यो सबैलाई इन्भल्भमेन्ट गराउने गरी प्लान बनेको हो भन्ने मेरो बुझाइ छ र हो पनि त्यही। त्यस कारणले गर्दा यसमा चाहिँ बल जफती पनि हुने कुरा भएन, कर भन्ने कुरा भएन, तपाईँले हाल्नुपर्छ गर्नुपर्छ भन्ने कुरा होइन, तर एउटा अल्डेस परिवारको लागि केही गर्ने, अल्डेस लिडरहरूको लागि केही गर्ने र आफूले दीर्घकालीन अपनत्व लिने खालका अल्डेस परिवारमा केही कामहरू गर्ने भन्ने मानसिकता राख्ने साथीहरूको लागि चाहिँ यो अपर्च्युनिटी पनि हो, मौका पनि हो। त्यस कारण यो मौकालाई चाहिँ साथीहरूले चुकाउनु हुँदैन, चुकाउनु हुने छैन भन्ने मेरो भनाइ छ। अब रह्यो कुरा के भने यो पैसा चाहिँ यसका लागि उठाएको, त्यो पैसाको हिसाब के हुन्छ, त्यो कसो हुन्छ भन्ने कुराहरू जो बाहिर बजारमा उठाइएको छ, उठेको होइन त्यो बजारमा उठाइएको हो, त्यसको बारेमा चाहिँ 2-3 वटा कुराहरू मैले बताइन्छु। पहिलो कुरो, त्यो पैसा अलरेसका जो अहिले बाहिर देखिनु भएको छ, जसले चाहिँ यो बसहरूको चलाइराख्नु भएको छ, अभियानको नेतृत्व गरिराख्नु भएको छ, उहाँहरूको पर्सनल एकाउन्टमा जाने होइन, जाने होइन भनेपछि उहाँहरू मार्फत कसै मार्फत केवल नेपाल मार्फत बदमासी हुन्छ कि तीर्थ मार्फत बदमासी हुन्छ कि सोध्नै परेन, मेरो पर्सनल एकाउन्टमा पठा भए पो मैले बदमासी गर्छु। जाने लिडर भए ठाउँ पुग्ने भएकोले गर्दाखेरि यहाँ अरूलाई चाहिँ लिडर त्यहाँ अलरेसका टाउकेहरूले खानाका लागि खोजेका भनेर विषयमा चाहिँ कन्भिन्स हुन जरुरी छैन, त्यो विषयमा सोच्न जरुरी छैन, किनभने ती टाउकेका हातमा आइपुग्दैन, टाउकेका हातमा मेरो हातमा आइपुग्नु पऱ्यो नि मैले भ्याउनलाई, म बाटोमा आए पो मैले भ्याउनु, मैले देख्दै नपाएपछि कहाँबाट भ्याउनु र मैले, त्यहाँ यसमा यो यसमा शङ्का गर्न परेन, यो भ्याउने खालको होइन। एउटा अर्को दोस्रो कुरो के छ भन्दाखेरि त्यो हिसाब किताब के हुन्छ त, कस्तो बनाउँछन् त, कसले राख्छ हिसाब भन्ने सवालमा चाहिँ के हो भन्दाखेरि पैसा कति आयो कसको आयो भन्ने चाहिँ हिसाब आउँछ। 100 रुपियाँ पठाइदिएको रहेछ भने पनि त्यहाँनिर लिडरहरू मार भए ठाउँसम्म त्यो 100 रुपियाँ पुगेको छ भने त्यो हिसाब आउँछ, यति रुपियाँ पुग्यो भनेर, तर त्यो पैसाको हिसाब दिएको एकमा खर्च गर्छ भन्दा गिफ्टको पनि हिसाब माग्छन् त अनि, अनि त्यो स्टुडियो कति बनाइस्, त्यो स्टुडियोमा के किनिस्, के कस्ता कस्ता मसिन आइस, त्यो मिसिनको स्पेसिफिकेसन अनुसारको दाम कति हो के हो भनेर त्यो चाहिँ सोध्ने कुरा, त्यो खोज्ने कुरा अहिले सवाल उठाउने विषय होइन। किन होइन भने हामीले गिफ्ट दिँदैछौँ, तपाईँले एउटा बिहेमा गएर गिफ्ट दिनुहुन्छ अनि गिफ्ट दिइसकेपछि भोलि पर्सि त्यो मैले अस्ति नै दिएको त्यो फ्रिज के गरी देखा बिगारेस कि साँच सधेर आजस् भनेर खोजेर हुन्छ, त्यो त्यस्तो हो। त्यस कारणले त्यो लिडरसम्म पुग्योस्, बाहिर चाहिँ अन्यत्र दुरुपयोग हुन्छ कि भन्ने चासो राख्ने, चिन्ता राख्ने र आफूले पठाएको पैसा
लिडरहरूसम्म चाहिँ पुग्यो कि पुगेन भनेर चासो गर्ने, खोजी गर्ने, चिन्ता गर्ने, जसले पैसा, जसले सहयोग गरेको छ आर्थिक सहयोग, उसले मैले दिएको पैसा पुग्यो कि पुगेन भनेर चासो गर्ने, खोजी गर्ने कुरा चाहिँ स्वाभाविक हो। तर पैसा दिन भ्याएको छैन, हालेको पनि छैन, अनि त्यसको हिसाब के हुन्छ, त्यो चाहिँ कहाँ गएर खर्च हुन्छ भनेर खोज्ने चाहिँ त्यो चाहिँ अस्वाभाविक हो। गिफ्ट दिँदैछौँ हामी, गिफ्टको के खोजी भयो? तपाईँको दिएको चिज लिडर भाटौँ पुग्यो कि पुगेन तपाईँको टेन्सन भयो। त्यसपछि लिडर भाटौँ पुगेपछि उनले कलेक्सन गरेर उनीहरूले आफूले स्टुडियो बनाउने, स्टुडियो निर्माण गर्ने, र लु है अल्दास परिवार तर्फबाट यी स्टुडियो बनाएर बनायौँ हामीले भनेर देखाउने जिम्मा हो। त्यस कारणले गर्दा यो अरू विषयमा टेन्सन लिनु पर्दैन, बदमासी हुन्छ कि खाए कि मासे कि भन्ने टेन्सन लिनु पर्दैन। मैले दिएको सहयोग गरेको आर्थिक सहयोग चाहिँ पुगो कि पुगेन भन्ने चाहिँ त्यो खोजी गर्ने, चासो गर्ने कुरा चाहिँ राइट चाहिँ तपाईँको हुने भएकोले गर्दाखेरि त्यसमा खोजी गरौँ, चासो गरौँ, लिडरसम्म पुगोस्। त्यसपछि अनि अप्रिलको अन्तिमसम्म यो अभियानको टाइम राखिएको छ, अप्रिलको अन्तिमपछि मार्च सुरु भएपछि यो स्टुडियोको कामहरू सुरु हुन्छ। काम त अहिले पनि भएको लगभग सुरु, अब सामानहरू अर्डर गर्ने लगाएको थियो, कामहरू त केही त हुँदैछन्। मार्चदेखि चाहिँ अनि सुरु हुन्छ, त्यसपछि तपाईँहरूलाई अप्रेल मेबाट भन्नु न, मार्च भन्दा मेबाट त्यहाँनिर चाहिँ लु है स्टुडियो यसरी बनायो है साथी हो भनेर देखाउने कामहरू हुन्छ। यो स्टुडियो अभियान हो, यो चाहिँ गिफ्टको अभियान हो, तपाईँको लगानी होइन। तपाईँको लगानी हो भने चाहिँ हिसाब किताब कहाँ पुगो, अथवा डोनेसन हो भने, अथवा दान हो, दानको त कुरा भएन, डोनेसन हो भने, लगानी हो भने चाहिँ हिसाब किताब खोइ कहाँ हुन्छ के हुन्छ भन्दा टेन्सन लिँदा हुन्थ्यो। यो गिफ्ट हो, गिफ्ट चाहिँ कस्तो भन्दा प्रत्येक व्यक्ति व्यक्तिले दिन हुन्थ्यो, एकजना व्यक्तिले भन्दा सबै मिलेर अलिअलि अलिअलि उठाएर दिउँ भन्ने चाहना हो, यो अन्तर्गतको काम भइरहेको छ। त्यस कारणले यो विषयमा कोही पनि चिन्ता नलिकन, कुनै टेन्सन नलिकन, बढी नसोचिकन, बरु भन्दा के भने ढिलो भएको छु भने म ढिलो हुन्छु कि भन्नेतिर सोचेर छिटो गर्नतिर सबै साथीहरू लाग्नुहुनेछ भन्ने अपेक्षा। यति 5 मिनट भयो कि भएन केवल सर, यति बोले है म त भयो सर, भयो भयो, थ्याङ्क यू सो मच सर। कस्तो समाजमा बसिरहनु भएको छ, तपाईँ कस्तो वेमा हिँडिरहनु भएको छ, त्यो तपाईँको कुरो हो। भोलिको दिनमा राम्रो बन्ने र नराम्रो बन्ने, माउली भएर फुलतिर जाने या त झिगा भएर पचारातिर जाने, त्यो तपाईँको कुरो हो। हामीले सिकाउनु पर्ने, तपाईँहरू पचाउनुहुन्छ, यहाँ सबै एजुकेटेड हुनुहुन्छ, एकदम बुझ्ने मान्छे हुनुहुन्छ, एकदम सबै कुरामा चाहिँ डिपेन्ड गरेर चाहिँ तपाईँहरू चाहिँ बुझ्ने मान्छेहरू नै हुनुहुन्छ। तर तपाईँहरूले बुझेर बुझ्नु, बुझेर बुझ पकाउनु भयो या बुझ्नै नखोज्नु भयो, त्यो तपाईँहरूको कुरो हो। हामीले तपाईँहरूलाई बुझाइरहनु पर्ने, गर्नुपर्ने कुनै हाम्रो औकात छैन भने है, तपाईँहरूलाई बुझाउन सक्नु, गर्न खोज्नु त्यो हाम्रो बसको कुरो होइन। तपाईँको मनले तपाईँलाई आफ्नो छातीमा हात राखेर कुन सही हो कुन गलत हो भनेर निष्कर्षमा गएर अथवा त्यसको भित्री रूप बुझेर हरेक कुराहरूलाई अगाडि बोल्नु होला, लेख्नु होला, हावामा आएर अब त्यो गाली गलोज गर्ने ऊ गर्ने कामहरू नगर्नु होला होइन। किनकि हामीले आजसम्म त कसैलाई गाली पनि गरेको छैन, कसैलाई केही पनि गरेको छैन कि, चाहे उसको केही पनि नहोस्, उसको अब भनौँ न हल्ला गल्ला कुनै पनि केही नहोस्, तैपनि फलानु चाहिँ आएर किन टिकटकमा चाहिँ आउन देखाउन होला, केही न केही छैन, आजसम्म बनाएको छैन। हामीले हामीले मन पराए मान्छेलाई हामी एकचक्कर रूपमा माया गरेका छौँ, सपोर्ट गरेका छौँ, साथ सपोर्ट दिएका छौँ, त्यो हामीलाई तपाईँहरूले आएर गाली गलोस् त्योलाई फलानुलाई गर्नुपर्छ निस्कानलाई। अब हामी नेपाली हो, रोनाल्डो मेसीलाई सपोर्ट गरेर ए त्यही माथि रातभरि नसुत नसुती चाहिँ पुरा चाहिँ पैसा उठाएर चाहिँ अनेक प्रोजेक्टर लिएर आएर हुन्छ कि, टिभी किनेर हुन्छ कि, नेट किनेर हुन्छ कि, हेरिन्छ नि त, हेरिँदैन त, सपोर्ट गरिन्छ, झगडा हुन्छ अझै, त मेसीको त रोनाल्डोको त फलानाको ढिस्कानाको भनेर
तर आफूले मन पराए मान्छेलाई त माया मन पराउनु पाउनु पऱ्यो नि, हामी त स्वतन्त्रले गर्नु पाउँछ नि, त्यो कुरो हुन्छ कि ऊ कहाँको कहाँको जिन्दगी कहिले न भेट्न पाउँछ न अब के गर्न पाउँछ, तर यसरी फोटोमा भिडियोमा हेरेको तारले पनि हामी पछाड मछाड अझै लाखौँ लाखौँको ब्याटिङ पनि हुन्छ होइन, त्यहाँ आफ्नो त्यो जुन ठाउँमा हिँडेको छ जुन ठाउँमा गरेको छ आफ्नो स्वतन्त्रको कुरो हो, त्यही भएर अन्यथा यहाँ आएर ऊ गर्ने कुरो नल्याइदिनु होला प्लिज, तपाईँहरूलाई यही ऊ गर्छौँ, तपाईँहरूले मन पराए मान्छेलाई सपोर्ट गर्नुहोस्, तपाईँहरूको आफ्नो तरिकाले गर्नुहोस्, हामी आफ्नो तरिकाले गर्छ बस है, त्यही भन्न चाहन्छु। र आज दिउँसो हामी यही कतारमा सम्पूर्ण साथीभाइहरू जति पनि आजको दिनबाट पनि भन्दै आएको छौँ र आजको दिन पनि भनेकै छौँ, साथीभाइको गुनासोले साथीभाइहरूले जति पनि मनले चाहिँ सपोर्ट गर्ने साथीहरू पनि आउन पाइएन सर, र आउनु पाएन दाइ, अब आउनु पाएन भाइ, हामी त्यो दिनमा आउँथे एकचोटि भेट्नुपर्छ है भन्ने गुनासो आएको कारणले गर्दाखेरि आज सनैया ग्रान्ड मल हाम्रो भेटघाट कार्यक्रम हुँदैछ दिउँसो 3 बजेभित्रमा सम्पूर्ण आइदिनु होला हजुरहरू, जो जो आउन भ्याउनु हुन्छ समय मिल्छ भन्ने आइ। साथीहरू भिडियो कस्तो लाग्यो त कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला, र साथै यो भिडियो राम्रो लागेछ भने एक लाइक गरेर यो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु, र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला, धन्यवाद।